नमस्ते, नेपाल युवा परिषदको फेसबुक पेजबाट हामी लाइभ छौँ यतिखेर र नयाँ कार्यक्रम सन्दर्भ, हामी यो COVID-19 वरिपरि रहेर सन्दर्भ भन्ने कार्यक्रम केही सीमित समयको लागि लिएर आएका छौँ र युवा साथीहरू जति पनि हामीलाई अहिले हेरिरहनु भएको छ उहाँ युवा साथीहरूको लागि हामीले विभिन्न एक्सपर्ट प्यानलका व्यक्तित्वहरूलाई ल्याएर हामी कुरा गर्ने क्रममा छौँ र आज पहिलो एपिसोडमा हामी नेपालको पर्यटन व्यवसाय र नेपालको पर्यटनका बारेमा थोरै अब भविष्य पर्यटनमा भन्ने बारेमा हामी छलफल गर्नको लागि हाम्रो स्टुडियोमा हामीले एकजना अग्रज व्यक्तित्वलाई हामीले निमन्त्रणा गरेको थियौँ, हाम्रो निमन्त्रणालाई स्वीकारेर आइसक्नु भएको छ उहाँ। सो म कार्यक्रममा स्वागत गर्न चाहन्छु हाम्रो खुम सुबेडी सर हुनुहुन्छ, उहाँ चाहिँ नेपाल माफ गर्नुहोला, उहाँ चाहिँ हाम्रो चानका अहिलेको अध्यक्ष पनि हुनुहुन्छ र त्यसै गरी उहाँले पर्यटन व्यवसायमा विभिन्न व्यवसायहरू गर्दै आउनु भएको छ। सन् 1994 यता 2007 अहिलेसम्म चानको उहाँको पदमा रहे, चानको विभिन्न पदमा रहेर उहाँले काम गर्नुभएको छ। आज हामी उहाँसँग विभिन्न पर्यटन क्षेत्रको कुरा हामी गर्नेछौँ। सो म सर्वप्रथम कुम सरलाई स्वागत गर्न चाहेँ। सर नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा। ल धन्यवाद, तपाईँलाई पनि नमस्कार, सबै सिङ्गो टिमलाई नमस्ते। हस् थ्याङ्क यू सो मच सर, यहाँले हामीलाई आफ्नो समय दिनुभएको छ। सो मैले भनिहालेँ उहाँ चाहिँ ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल का अहिलेको अध्यक्ष हुनुहुन्छ, त्यसै गरी उहाँ अल्सो वर्क फर एउटा उहाँको चाहिँ युनिक एडभेन्चर्स इन्टरनेसनल प्राइभेट लिमिटेड भनेर छ, त्यसको डिरेक्टर पनि हुनुहुन्छ। सर हामी धेरै लामो लाइभ कार्यक्रम गर्दैनौँ किनभने छोटो मिठो बनाउन खोजिरहेको छौँ। सो यहाँलाई मैले प्रश्नहरू राख्न चाहेँ। सो सर अहिले एक हिसाबले हामी यो भविष्यवाणी गर्न सकिरहने अवस्था छैन, विश्वमा नै के हुन्छ अथवा कुन व्यवसाय कता जान्छ भन्ने कुरा हामीलाई ठ्याक्कै भन्न नसक्ने अवस्था भएकोले सर यो पर्यटन व्यवसाय चाहिँ के छ, यसको बारेमा चाहिँ हामीले यही होला भन्न सक्ने अवस्था छ या कसरी मूल्याङ्कन गरिरहनु भएको छ यसलाई? प्रश्नको लागि धन्यवाद। अब खास गरी हामीले चाहिँ जुन विश्वमा देखिएको यो कोभिडको समस्यापछि नेपाल पनि पर्यटनको जुन समस्याबाट हामी टाढा रहन सकेनौँ, यसको जुन मुख्य समस्याको रूपमा चाहिँ पर्यटन उद्योग पर्यटन व्यवसायलाई चाहिँ डाइरेक्ट गोली लागेको चाहिँ हामीले आवाज पायौँ र अहिले हामी पर्यटन व्यवसायहरू श्वास प्रश्वासमा जसरी अप्ठ्यारो अवस्था सिर्जना हुन्छ त्यसरी नै तपाईँको अहिलेको पर्यटन हाम्रो उद्योग र व्यवसाय त्यसरी सञ्चालन भएको छ र अब आगामी दिनमा ठ्याक्कै यस्तै हुन्छ भन्ने आकलन नगरिए पनि हामीले एक किसिमको चाहिँ प्रक्षेपण चाहिँ गरेका छौँ। 2020 चाहिँ हाम्रा पर्यटकीय गतिविधिहरू त्यति राम्रो हुने अवस्था हामीले देखेका छैनौँ र यो अवस्थामा चाहिँ 2020 सस्टेन हुने मात्रै अवस्था हो भन्ने हामीलाई लागेको छ भने 2021 चाहिँ करिब करिब हामी रिभाइभ हुने पोइन्टमा पुग्छौँ होला, विश्वमा चाहिँ केही न केही यो कोभिडको चाहिँ समस्याहरू न्यूनीकरण हुँदै जान्छ भन्ने हामीले चाहिँ आकलन गरेका छौँ भने 2022 पुगेपछि चाहिँ हाम्रो यो टुरिज्मको गतिविधिहरू चाहिँ जुन नर्मल अवस्था थियो त्यो अवस्थामा आउँछ भन्ने हामीले अपेक्षा गरेका छौँ। आजै मात्र पनि एउटा ठुलो डक्टरहरूको टिमले स्विजरल्यान्डबाट चाहिँ जुन भाइरस चाहिँ गन भयो ओभर भयो भन्ने किसिमको एउटा सेलिब्रेसन गरेको मैले जानकारी पाएको छु। यसै विश्वबाट चाहिँ बिस्तारै यो भाइरसको चाहिँ समस्याहरू बिस्तारै घट्दै घट्दै जाने हामीले अपेक्षा लिएका छौँ। केही देशहरूमा केही बढेको अवस्था देखेका छौँ भने केही देशहरूमा घटिरहेको अवस्था छ। यो अवस्थालाई आकलन गर्दा 2020 नभए पनि 2021 चाहिँ हामीले चाहिँ अलिकति 20-30% हाम्रो पर्यटकीय गतिविधि हुन्छ र 22 हामी नर्मल अवस्थामा पुग्छौँ भन्ने हामीले अपेक्षा गरेका छौँ। हस् सर थ्याङ्क यू सो मच। यो सर अहिले जुन हिसाबले यहाँले भन्नुभयो अलिकति नर्मलाइज हुन सक्ने अवस्था छ भन्नुभएको छ, तर जुन अहिले अवस्था छ यो अवस्थालाई हेर्दाखेरिको अहिलेको हाम्रो मुख्य चुनौतीहरू के के हुन्छ कि साथै हामीले अब नयाँ अवसरहरू पाउँछौँ त यो आफ्नो? अब डेफिनेटली पनि अब यो अहिलेको समस्या भने चाहिँ वर्ल्ड वाइड भयो, यो चाहिँ एउटा दुःखद पक्ष नै छ, म यो अप्ठ्यारो नै मानेर पनि अब भन्नुपर्ने अवस्था छ। तर कुरो चाहिँ के हो भने पर्यटनमा चाहिँ हामीले समस्या पहिला नभोगे होइन, त्यो चाहिँ नेपालमा मात्रै सीमित थियो। हामीले इन्डियन एयरलाइन्स हाइजेकिङ भनौँ, माओवादी समस्या भनौँ, अथवा तपाईँको इन्डियाको नाकाबन्दी भनौँ, नेपालमा हरेक दिन हुने हडतालको बन्दको अप्रभाव भनौँ, अथवा चार्जको प्रब्लम भनौँ, अथवा यो समस्या हामीले विगतमा पनि धेरै धेरै झेल्दै आएको थियौँ। तर अब यो कोभिड चाहिँ वर्ल्ड वाइड भयो र यो कसैले पनि छेक्न रोक्न सक्ने अवस्था हुन सकेन, यो एकदम दुःखद अवस्था हुन सक्यो। तर पनि अप्ठ्यारो चुनौतीभित्र चाहिँ विभिन्न किसिमको अवसर हुन्छ भन्ने
जुन भनाइहरूलाई चाहिँ हामीले चाहिँ एक किसिमले चाहिँ साची राख्नु पर्ने नै हुन्छ। डेफिनेटली पनि नेपालको पर्यटन अब फरक ढङ्गबाट जान्छ, अब नेपालको पर्यटन उद्योग फरक ढङ्गबाट जान्छ। अब हामीलाई पनि अहिले के अनुभव भयो भने हाम्रा डाटाका प्रब्लमहरू, हाम्रा विदेशीहरू कति आए, कहाँ गए, के गरे, कसो गरे भन्ने विभिन्न किसिमको हामीले समस्या सिर्जना हामी यो केही पिरियडमा हामीलाई हुन आयो। यो अर्थमा हामीले चाहिँ नेपाल सरकार, नेपाल टुरिज्म बोर्ड, विभिन्न कन्सुलर र एम्बासडरहरू, विभिन्न सिडिओहरू, लोकल गभर्मेन्टहरूसँग सहकार्य गर्दाको विभिन्न डाटा कलेक्सन गर्ने अवस्थाले पनि हामीले केही कुराहरू सिकायो र अब आगामी आउने दिनहरू डाटाको रूपमा जानुपर्छ, फरक ढङ्गबाट जुन पर्यटनका गतिविधि अब हुनुपर्छ र पर्यटकीय ढङ्गमा प्रचार प्रसारदेखि विभिन्न गतिविधिहरू फरक किसिमबाट जानुपर्छ भन्ने किसिमको हामीलाई नयाँ शिक्षाहरू पनि दिएर गएको छ र अब आगामी दिनमा यो जुन भाइरस चाहिँ जुन निर्मूल भयो अथवा अन्त्य भयो भन्ने विश्व म्यासेज आउन सक्छ, त्यसपछि नयाँ ढङ्गबाट नेपालको पर्यटनलाई नयाँ ढङ्गबाट चाहिँ हामीले अगाडि बढाउने प्रयत्न गर्नेछौँ। सर, यो जुन अहिले हजुरले भनिरहनु भएको छ, अब एक हिसाबले 2007 सालदेखि हजुर प्रत्यक्ष रूपमा कानसँग आबद्ध हुनुभएको छ, विभिन्न पदहरू हुँदै अहिले अध्यक्ष जस्तो पदमा हुनुहुन्छ र जुन लिडरसिप रोल लिइरहनु भएको छ, र वी क्यान सी त्यो हामीले अहिले कानको वेबसाइटमा गएर हेर्दा पनि हामी देख्न सक्छौँ। यहाँले भनौँ न हाम्रो माननीय मन्त्रीजीसँग पनि 10 बजे माग राखिसक्नु भएको छ। त्यसै गरी यो डिजिटल ट्रेनिङहरू, डिजिटल मार्केटिङको लागि भनेर एसपिएको ट्रेनिङहरू पनि गर्नु भएको छ, हालसालै मात्रै सम्पन्न भएको छ भन्ने कुराहरू छ। सो यो मतलब भनौँ न लामो समयदेखि यहाँले काम गर्दै गर्नु भएको छ, अहिले अबको फ्युचरमा चाहिँ अझै पनि यो पर्यटनमा अरू अन्य अवसरहरू सिर्जना हुन सक्ने अवस्था देख्नुहुन्छ सर हजुरले? होइन, डेफिनेटली अब तपाईँको हामीले के हो भने पहिला हामी ट्रेडिसनल हिसाबबाट हामीले पर्यटन गरेका थियौँ। हामी एक किसिमले भन्दाखेरि आफ्नै मौलिक परम्परामा हामीले पर्यटन चलाएका थियौँ, अब अहिले डाटामा आइपुगिसकेका थियौँ। हिजोका दिनमा हामीले पोस्ट अफिसबाट चिठी पठाउँदै गरेको पर्यटनको सुरुवात हो, त्यसपछि टाइप राइटरमा आइपुग्यो, त्यसपछि कम्प्युटरमा आइपुग्यो, त्यसपछि हात हत मोबाइल ल्यापटपसम्मको पर्यटनको आफ्ना प्रोडक्टहरू सेल गर्ने गतिविधिमा आइसकेका छ, नयाँ नयाँ टेक्नोलोजीहरूको सुरुवात भइसकेका छ। हामीले हाम्रा व्यवसायहरूलाई चाहिँ चुस्त दुरुस्त बनाउनको लागि पहिलाको ट्रेडिसनल गतिविधि मात्रै होइन, अब आधुनिक टेक्नोलोजीमा चाहिँ प्रयोग गर्नुपर्छ भनेर हामीले आफ्ना व्यवसायहरूलाई अनाउन्स गरिसकेका छौँ र हामीले आफ्ना व्यवसायहरूलाई पनि सिकाउँदै गइरहेका छौँ र हाम्रो व्यवसायहरूलाई अब फरक ढङ्गबाट बिजनेस गर्न, फरक ढङ्गबाट आफ्ना गतिविधि र सर्भिस दिने पोइन्टमा चाहिँ जाँदैछौँ र ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल, टान र सिङ्गो कार्य समितिले नेपालको माउन्टेन टुरिज्ममा हामीले गर्न सक्ने किसिमको गतिविधिहरू गर्दै आएका छौँ र मन्त्रीज्यूहरूलाई पनि विभिन्न हाम्रा माग राखिसकेका छौँ। यो हाम्रो अहिले कोभिडले पारेको समस्या, व्यवसाय समस्या हामी कसरी रहन सक्छौँ भन्ने पनि राखेका छौँ भने अनलाइनका विभिन्न मार्केटिङहरू, हाम्रा वेबसाइटलाई कसरी प्रमोसन गर्न सक्छौँ र अब यो कोभिड सकिएपछि पनि हामीले कसरी चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ प्रचार प्रसार गर्न जान सक्छौँ, नेपाल सरकारलाई अनुरोध गर्नेछौँ, नेपाल टुरिज्मलाई अनुरोध गर्नेछौँ, किनकि नेपाल टुरिज्म हामी सबै सिङ्गो पर्यटनको प्रमोट गर्न बसेको संस्था हो र माउन्टेन टुरिज्म अन्तर्गत पदयात्रा र प्रत्यारोहण अन्तर्गतको हामीले चाहिँ हाम्रा मेम्बर एजेन्सी, हाम्रा मजदुर साथीहरूको हकीको लागि जान लागेको संस्थाले पनि डेफिनेटली पनि सिङ्गो टुरिज्म र सिङ्गो हाम्रा व्यवसाय हकित र मजदुर साथीहरूको प्रचार प्रसार र प्रमोट गर्ने हिसाबबाट हामीले जाने लक्ष्य रहेका छौँ र केही गतिविधि हामीले गरिसकेका छौँ भने अब हामी केही गर्ने प्लानमा पनि छौँ। सर, यो यहाँले भन्नुभयो जस्तै अब धेरैवटा विभिन्न पब्लिक र प्राइभेटसँगको यो समन्वय गरेर हामी अगाडि बढ्छौँ भन्ने कुराहरू यहाँ पनि राख्नु भएको छ। के छ अहिले हामीहरूको नेपाल सरकारबाट हजुरहरूलाई कस्तो सपोर्ट भइरहेको छ या हजुरहरूले कस्तो प्रकारका मागहरू राख्नु भएको छ, जुन 10 बजे मागको कुरा गर्नुभएको छ यहाँले माननीय मन्त्रीज्यूसँग राखिसक्नु भएको छ, त्यो मागले के भन्छ र हामीले साथी अब यतिखेर नेपाल सरकार र प्राइभेट सेक्टर मिलेर अगाडि बढ्न सक्ने सम्भावना कति देख्नुहुन्छ? एकदमै तपाईँको यो हामीले हाम्रा व्यावसायिक र नेपालको टुरिज्ममा परेको समस्याको बारेमा नेपाल सरकार नोन हुनुहुन्छ र हामीले यो विषयवस्तुलाई अझ बढी झकझकेका छौँ र अझ बढी चाहिँ अनुरोध गरिएको अवस्थाले पनि नेपाल सरकार खास गरी स्पेसल्ली हाम्रो गार्जियन मन्त्रालय, पर्यटन मन्त्रालय र नेपाल टुरिज्म बोर्डलाई हामीले 10 बुँदे व्यावसायिक समस्याहरू र त्यसलाई म्यानेज गर्ने जुन अप्सनहरूसहित हामीले उहाँहरूलाई अनुरोध गरेका छौँ र डेफिनेटली पनि नेपाल सरकार र खास गरी अर्थ मन्त्रालयले नेपालको पर्यटन उद्योग साँच्चै महत्त्वपूर्ण उद्योग हो भन्ने लाग्छ भने छुट्टै आँखाले, छुट्टै प्याकेज, छुट्टै तरिकाले र छुट्टै भिजन र मिसन सहितको फ्युचरमा चाहिँ टुरिज्मको एउटा उच्च रूपमा चाहिँ के जान सक्छ भने प्रक्षेपण गर्ने किसिमबाट बजेट आउनु जरुरी छ
र पर्यटनलाई छुट्टै आँखाले हेर्न जरुरी छ, किनकि डाइरेक्ट रूपमा पर्यटन चाहिँ यो कोभिडले चाहिँ प्रभावित हुन पुग्यो। डेफिनेटली यस पछाडि धेरै उद्योग, हामी सबै नेपाली प्रताडित त छौँ नै, तर पनि मुख्य रूपमा चाहिँ पर्यटन उद्योग, पर्यटन व्यवसाय, पर्यटन मजदुर, यो पर्यटनलाई चाहिँ नयाँ तरिकाले, नयाँ भिजनले, नयाँ जुन मिसनबाट चाहिँ आउनु जरुरी छ, र यो पर्यटनमा देखिएको समस्यालाई चाहिँ मिहिन तरिकाले, गहिरो तरिकाले एकदम एनालाइसिस गर्नको लागि चाहिँ हामीले नेपाल सरकारलाई अनुरोध गरेका छौँ, र उहाँहरूले डेफिनेटली हेर्नुपर्छ। यदि हेर्नु भएन भने हामी सम्पूर्ण व्यवसायहरू भोलि विस्थापित हुनु पर्यो, हाम्रा मजदुर विस्थापित हुनु पर्यो भने 2022-23-24 यही भिजिट नेपाल भनेको जस्तै प्रशस्त हामीले टुरिस्ट ल्याउनु पर्ने अवस्था आयो, र ल्याउने हामीले चाहिँ इच्छा शक्ति राख्यौँ। नेपाल सरकारलाई त्यो आवश्यक भयो, नेपाल र नेपालीलाई पनि भविष्य उज्जवल गर्नु छ, र अन्तर्राष्ट्रिय डलर चाहिँ नेपालमा भित्राउने वातावरण छ भने हामी विस्थापित हुनु भएन। यदि विस्थापित हामी भयौँ भने फेरि त्यही किसिमको सर्भिस अपरेट गर्नको लागि नेपाल सरकारलाई कठिन हुनेछ, र डेफिनेटली हाम्रा मजदुर साथीहरू फेरि रिजोइन भएर आउँदाखेरिमा कठिनाइ हुन सक्छ। त्यस कारणले गर्दा हाम्रा व्यवसायहरूलाई, हाम्रा मजदुरहरूलाई जोगाउनको लागि एकदम अनुरोध गरेका छौँ, किनकि हामी अब केही समय दुई चार दिनपछि हामीले चाहिँ यो नेपाल सरकारले छिटोभन्दा छिटो चाहिँ राहतको घोषणा गर्नु जरुरी छ। बजेट मात्रै कुर्नु भएन, विश्वकोलाई पनि नेपाल सरकारले निहाल्न जरुरी छ। विश्वले चाहिँ आफ्ना किसिमको अफर दिइसक्यो भने नेपालमा अहिलेसम्म कुनै पनि औपचारिक राम्रो किसिमको घोषणा हुन सकेका छैन। हामी सम्पूर्ण पर्यटन व्यवसायहरू नेपाल सरकारको मुख ताकिरहेका छौँ, नेपाल सरकारले केही गर्ला कि भनेर हेरिरहेका छौँ, अहिलेसम्म भएको छैन। नेपाल सरकारले एकदमै यो गर्न जरुरी छ। सर, यो जहाँसम्म अहिले यहाँले समन्वयको कुरा गर्नुभयो, हामी गरिरहेछौँ, गर्न सक्छौँ भन्ने कुरा पनि छ, र यहाँले कुरा उठाइ पनि सक्नुभएको, जब यो हामीले भ्रमणवर्ष 2020 भन्ने कुरालाई एकाएक कोभिड-19 को कारणले गर्दा हाम्रो विस्थापित भएको छ भनेपछि के छ अब यसको भावी योजना, कि हामी अलिकति पछाडि यसलाई ल्याउँछौँ, या हजुरहरूको चाटबाट चाहिँ हजुरहरूले यसलाई कसरी हेर्नुभएको छ? होइन, यो गर्न सकिन्छ, यो एउटा इभेन्ट हो, होइन, विश्व जब यो कोभिडबाट नर्मल भइसकेपछि 22-23 हाम्रा इन्फ्रास्ट्रक्चरहरू सम्पूर्ण डेभलप हुनु पर्यो, हामीसँग मेन पावरहरू पनि एक्सपर्ट र एक्सपर्टिज एक्सपिरियन्स हुनु पर्यो, हाम्रो सम्पूर्ण होटलदेखि एयरलाइन्सदेखि सम्पूर्ण गतिविधि चुस्त दुरुस्त हुनु पर्यो, होइन, वातावरणीय हिसाबले पनि एकदम राम्रो हुनु पर्यो, ट्रेकिङ ट्रायल्सहरू नै साइनिज स्थापित गरेर, साइनिजको व्यवस्थापन गरेर राम्रा राम्रा ट्रेकिङ ट्रायल्सहरू एक्सप्लोर हुनु पर्यो। यो सम्पूर्ण हिसाबबाट चाहिँ अहिले हामी यो कोभिड पछि अथवा लकडाउनको पछि चाहिँ यो सम्पूर्ण व्यवस्थापन गरेर हामी बस्नुपर्छ, र 23-24-25 कहिले हुनसक्छ सम्पूर्ण कुरालाई चाहिँ हेरेर, परिस्थितिलाई हेरेर चाहिँ भिजिट नेपालकै नयाँ नाम अथवा यही नाम केहीमा हामीले गर्न सक्छौँ। हामी त्यसमा गर्न एकदम तत्पर छौँ, र नेपाल सरकारले गर्नुपर्छ पनि, र मलाई भन्ने लाग्छ। र खास गरी चाहिँ हाम्रा व्यवसाय अहिले भनेको चाहिँ के हो भने, ठुलो सोचाएर एम्बिसियस सोच राख्नुभन्दा पनि हाम्रा व्यवसायहरू र मजदुर साथीहरूलाई पहिला अड्याउने काम गर्नु पर्यो। आज हामी सेफ तरिकाले बसिरहेछौँ, यो सेफ तरिकाले किन बसिरहेको छौँ भने पहिला हामी सेफ हुनु पर्यो, र त्यसपछि बिजनेस र व्यवसाय हो भनेर हामी नर्मल तरिकाले बसेका छौँ। यो अवस्थामा चाहिँ अब यो कोभिडको जुन अन्त्य अथवा तपाईँको यो लकडाउनको अन्त्य, त्यसपछि हाम्रा पर्यटकीय गतिविधि बनाउने र प्रचार प्रसार गर्ने वातावरण बनाउने, हामीहरूलाई चाहिँ इच्छा र इन्करेज गर्ने किसिमबाट नेपाल सरकार, नेपाल पर्यटन बोर्ड, हामी सबै सङ्घ संस्थाहरू एकजुट भएर लाग्नुपर्नेछ। सर, यो भनिरहँदा हामी अहिले फेरि पनि दोहोऱ्याउन चाहे, मैले नेपाल युवा परिषदको फेसबुक पेज र युट्युबबाट हामी लाइभ प्रत्यक्ष प्रसारणमा छौँ। यतिखेर धेरैजना साथीहरूले हेरिरहनु भएको छ हामीलाई। अस्मिता भट्टराई नमस्कार, म मोरङबाट भन्नुभएको छ। फुपू लमु शेर्पा भन्नुभएको छ नमस्कार भन्नुभएको छ। किरण श्रेष्ठ नमस्कार, नेपाल युवा परिषद तनहुँबाट भन्नुभएको छ। यसै गरी काठमाडौँबाट अश्विन बाबु श्रेष्ठ, त्यसै गरी वैभव नहाटा, वेशभूषित भाइ भनेर लेख्नु भएको छ। एउटा प्रश्न पनि मैले यहाँनिर बुझिरहेको छु सर, जयलाल तिमिल सिंह जुनियर उहाँले लेख्नु भएको छ, त्यो प्रश्नभन्दा अगाडि म एउटा कुरा सोध्न चाहिहाले सर, किनभने यो जुन पर्यटन व्यवसाय छ र अहिले नेपालमा हामीहरू, मैले भनिहालेँ, नेपाल युवा परिषद एउटा नन पोलिटिकल, नन प्रफिट र नन रिलिजियस ग्रुप अफ नन लाइक माइन्डेड पर्सनालिटिजहरूले युवाहरूको क्षेत्रमा केही गर्न सकिन्छ भनेर भएको एउटा विशुद्ध एउटा शक्ति हो। यसमा चाहिँ हामीले युवाहरूलाई अलिक बढी टार्गेट गरेर प्रश्नहरू राखिरहेको छु मैले। सो यो जति पनि अहिलेको युवाहरू भनौँ पर्यटन व्यवसायमा जान चाहनुहुने युवाहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ सरको सन्देश थियो, अहिले कति पनि धेरै चुनौतीहरू पनि छन् त्यसमा, साथसाथै हामी अवसरहरू पनि कति देख्न सक्छौँ, तर अवसरको हिसाबले सन्देश दिन चाहनुहुन्छ उहाँलाई? ल, एकदमै राम्रो प्रश्न। सुन्नुहोस्, म पनि पहिला ट्रेकिङ गाइडबाट मेरो पर्यटन यात्रा सुरु भयो,
र पर्यटकीय गतिविधि र ट्रेकिङ गाइड गर्ने भने पनि यङ अवस्थामा नै हो, त्यसपछि हामी बुढो भएपछि गर्न सक्ने अवस्था हुँदैन। सम्पूर्ण युवा साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने नेपाल पर्यटकीय हिसाबबाट एकदम महत्त्वपूर्ण छ, त्यसमा मैले बयान गर्नै परेन, तर पनि त्यो चिजलाई हामीले प्रयोग गर्न सकेनौँ। हामीसँग एउटा सुनको ढिक्का छ, सुनको ढिक्का मान्नुहोस् त्यो 1 तोला सुनको मूल्य 80,000 तोला हुन सक्ला, तर सुन मात्र राख्नुभयो भने 80,000 भयो, तर त्यसलाई तपाईँले गहनामा परिणत गर्नुभयो, लकेट बनाउनु भयो, सिक्री बनाउनु भयो, हातमा लाउने बाला बनाउनु भयो, विभिन्न करण बनाउनु सक्नुभयो भने त्यसको मूल्य मान्नुहोस् 1.5 लाख हुनसक्छ, होइन? हामीले नेपालका यत्रा माउन्टेन विभिन्न रिसोर्सहरूलाई चाहिँ हामीले गहनाको रूपमा परिणत गरेर गहनाको रूपमा हामीले लाउनु पर्यो भन्न खोजिया, प्रयोग गर्नु पर्यो भन्न खोजिया हो। हामीले सबै पूर्वदेखि पश्चिमसम्म सम्पूर्ण हिसाबले गहनै गहना छ, पर्यटकीय सम्पदा र पर्यटकीय गतिविधि हामी गर्न सक्ने ठाउँ प्रशस्त छन्, तर त्यसलाई हामीले गहनाको रूपमा अथवा प्रयोग गर्न सकेनौँ, त्यो दुःख लाग्दो अवस्था हो। म पनि 26 वर्ष पर्यटन उद्योगमा इन्भल्भ भएँ, मैले चाहेको ड्रिम पुरा हुन सकेन। म पनि 2005 बेल्जियम गएर विदेश बस्न हुन्न भनेर नेपालमै केही गर्नुपर्छ, नेपालमै सम्भावना छ भनेर म फर्केको व्यक्ति हो। 3 हप्ता बेल्जियम बसेर विदेश बस्नु हुन्न भनेर आएको व्यक्ति हो र नेपालमै केही गर्नुपर्छ, नेपालमै सम्भावना छ भनेर आएको। त्यसै कारणले पनि सम्पूर्ण युवा साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने पर्यटनको भविष्य छ, पर्यटकै हिसाबले भविष्य छ, यसको लागि हामीले चाहिँ हाम्रा जुन लिडिङ गर्ने गभर्मेन्टहरूले पनि पर्यटनको महत्त्व बुझिदिनु पर्यो, सरकारी निकायले पनि बुझिदिनु पर्यो। हामी प्राइभेट सेक्टरले र त्यहाँ इन्भल्भ भएकोले मात्रै पर्यटन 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 भनेर भएन, सबैले पर्यटन भने के हो, जता पनि पर्यटन भने सुनिन्छ यसको महत्त्व के छ भनेर सबै सबै लोकल गभर्मेन्टदेखि प्रदेश जुन केन्द्र सरकारसम्म सबैले बुझ्नु पर्यो र मिहिन र गहन तरिकाले बुझ्नु पर्यो। र म तपाईँको यो अहिले छलफल भइरहेको अवस्थामा के छ भने नेपालमा अहिलेसम्म रिसर्च रिभ्यू र जुन हाम्रो पर्यटन कन्सल्ट्यान्टहरूको कमी छ, कमी भन्नाले प्रयोग गरिरहेको छैन, हामीले यसलाई चाहिँ रिसर्च गर्न सक्नु पर्यो, रिभ्यू गर्न सक्नु पर्यो, पर्यटनको महत्त्व बुझ्नु पर्यो। यसमा चाहिँ नेपाल सरकारले गहिरो किसिमबाट पर्यटनको गतिविधिलाई बुझ्न जरुरी छ। अहिलेसम्मको हाम्रा पर्यटकीय गतिविधि भनेको सतही रूपमा दौडिया छौँ, ग्राउन्ड हामीले हेरेको छैन, पर्यटक हिमाल हेर्दै त्यतिकै आएको छ तर उसलाई व्यवस्थापन गर्ने विभिन्न तौर तरिकाहरू हामीले व्यवस्थित तरिकाले मिलाएको छैनौँ। अब आउँदा दिनहरूमा हामीले यसलाई व्यवस्थित गर्दै जानुपर्नेछ। सम्पूर्ण युवा साथीहरूलाई हामीसँग पर्यटकीय गतिविधिमा विभिन्न रूपमा चाहिँ हामी होटल छ, ट्राभल छ, ट्रेकिङ छ, एयरलाइन्स छौँ, हामी विभिन्न रेस्टुरेन्टदेखि हरेक तह र तबकाका हामीसँग रोजगारी सिर्जना गर्ने प्रोडक्टहरू छ। यो प्रोडक्टमा चाहिँ इन्भल्भ भएर चासोका साथ तपाईँहरूको विलिङनेसलाई चाहिँ पर्यटनमा म बिताउँछु, मेरो लाइफ बिताउन सक्छु भन्ने हिसाबबाट समर्पित हुनुहोस्। तपाईँहरू कोही पनि विदेश पनि जानु पर्दैन, स्वदेशमै रोजगारी सिर्जना गर्न सकिन्छ। हामी पनि सेल्फ इम्प्लोय भएर अहिलेसम्म 26 वर्ष मैले बिताएर आएँ, मसँग पनि थुप्रै काम गर्ने साथीहरू हुनुहुन्छ, यसरी नै हामी जस्तै सबै साथीहरू मिलेर बढीभन्दा बढी पर्यटकीय गतिविधिमा चाहिँ संलग्न हौँ, यसले चाहिँ नेपालको युवा साथीहरूलाई अड्याउन सकिन्छ भन्ने मलाई लाग्छ। र युवा साथीहरू हामी जस्तै व्यवसाय साथीहरूसँग किप इन टचमा रहनुहोस्, तपाईँहरूलाई चाहिँ कुनै न कुनै किसिमको तपाईँको क्षमताको आधारमा हामी रोजगारी सिर्जना गर्नेछौँ भन्ने लाग्छ। सर पक्कै पनि यहाँले अहिले भन्नुभएको जस्तै यहाँको अब नेतृत्व छ अहिले टानमा र विभिन्न अरू क्षेत्रसँग समन्वय गर्न सक्ने हैसियत राख्नु भएको छ। त्यसैले जुन किसिमले यहाँले रिटर्न्सको कुरा गर्नुभएको छ, जुन किसिमले रिभ्युजको कुरा गर्नुभएको छ, जुन किसिमले हामीले विभिन्न कुराहरूलाई अन्वेषण गरेर नयाँ कुरा ल्याउन सक्छौँ भन्ने कुराहरू गर्नुभएको छ, यहाँको कार्यकालको लागि हामी शुभकामना दिन चाहन्छौँ। यतिखेर हामीले सोसियल मिडियामा देखिन्छौँ सञ्जीव सुन्दा भुटोलदेखि म सञ्जीव भनेर लेख्नुभएको छ, थ्याङ्क यू सञ्जीव फर वर्किङ अस। त्यसै गरी इन्जिनियर सुचिता खाली नमस्कार नेपाली युवा परिषद मुक्ताङबाट भन्नुभएको छ, मुक्ताङदेखि भेट्नु भएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी बाबु थापा हुनुहुन्छ, हेलो भन्नुभएको छ, नमस्ते बाबुजी। त्यसै गरी प्रशान्त मालाकार हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै नमस्कार, थ्याङ्क यू सो मच फर वाचिङ अस। सर यति भन्दै गर्दाखेरि यहाँको यो अमूल्य समयको लागि पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र अन्तिममा छोटो हिसाबले किन यहाँले भनिसक्नु भएको थियो युवाहरूको लागि जो नेपाल युवा परिषदलाई र नेपाल युवा परिषदसँग जोडिनु भएको जति पनि नेपाली युवा साथीहरू हुनुहुन्छ उहाँहरूको लागि के सन्देश छ छोटोमा मिठो पाराले? धन्यवाद। तपाईँहरूले जुन आज यो कार्यक्रम गरेर र केही भनाइहरू जुन राख्ने मौका दिनुभयो, ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानको अध्यक्ष र सिङ्गो कार्य समितिको तर्फबाट सम्पूर्ण दर्शक श्रोता विभिन्न ठाउँबाट हेरिरहनु भएका सबै सबैमा धेरै धेरै धन्यवाद दिन चाहन्छु, र यो अर्गनाइजिङ टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, र सम्पूर्ण युवा साथीहरूलाई विनम्रतापूर्वक फेरि पनि अनुरोध गर्न चाहन्छु, उहाँहरूले यो जुन विभिन्न
मिसन भिजन सहितको कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ, उहाँहरूको कार्यक्रमलाई हेर्ने र सहयोग गर्ने पनि गरिदिनु होला। र जुन युवा रोजगारीको सवालमा जुन विभिन्न गतिविधिहरू गरिरहेका छौँ यसमा पनि हामी इन्भल्भ हुनुहोला। र सम्पूर्ण युवा साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हाम्रो युवा अवस्थामा नै हामीले केही गर्न सक्ने हो, यसमा ऊर्जाहरू सही ठाउँमा सही तरिकाले सही समयमा प्रयोग गर्नको लागि पनि म सबैलाई अनुरोध गर्न चाहन्छु। र सबैले कलेक्टिभ र आफूले पाएको अनुभव अरूलाई पनि सेयर गरौँ र अरूको अनुभव पनि हामीले आफ्नो पनि सेयर गरौँ र सम्पूर्ण युवा साथीहरूलाई हामीले चाहिँ जुन उहाँहरूले गर्नुभएको कार्यक्रममा समाहित हौँ। र हामी सिङ्गो पर्यटन व्यवसायीहरू, पर्यटनमा पनि तपाईँहरू सहभागी हुन सक्नुहुन्छ, प्रत्यक्ष अप्रत्यक्ष जुन रूपमा पनि सहयोगी भूमिका खेल्न सकिन्छ। तपाईँहरू सम्पूर्ण युवा साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टान अनुरोध गर्न चाहन्छ, सम्पूर्ण युवा साथीहरू यसमा समाहित हौँ। हामीले सकेको हामीले रोजगारी सिर्जना गर्नेछौँ, नेपाल सरकारलाई अनुरोध गर्नेछौँ र सम्पूर्ण युवाहरूलाई नेपालमै अडिनुपर्छ। नेपालमै केही न केही गर्न सक्ने प्रशस्त ठाउँ छ, तर हामी काम भएन भन्छौँ, तर काम हामी आफूले आफूलाई गर्ने हो, आफूले आफूलाई खोज्ने हो, आफूले आफूलाई बनाउने हो, आफूले आफूलाई म्यानेज गर्ने हो। हामी काम भएन भने काम अरूले दिने होइन, काम आफूले आफूलाई उत्पादन गर्ने हो। सम्पूर्ण युवा साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, काम आफूले आफूलाई उत्पादन गर्ने के हो भन्ने कुरो चाहिँ पछि अब यो तपाईँको छलफलमा मैले भन्न सकिनँ, कुनै अर्कै अवस्थामा तपाईँहरू मसँग कनेक्ट हुनुहोस्। त्यो कनेक्ट भएको अवस्थामा तपाईँहरूलाई म आइडियाहरू दिन सक्नेछु, हामी आफूले आफूलाई आफ्नो काम सिर्जना गरेर तपाईँहरू स्वरोजगार भएर बन्न सक्नुहुनेछ, कसैप्रति रोजगारी माग्नुपर्ने अवस्था छैन। यो तपाईँहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्दै मेरो भनाइहरू यहीँ टुङ्ग्याउँछु र यो आजको अर्गनाइजिङ टिमलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। यति छोटो समयमा मैले केही कुराहरू त राखेँ, तर धेरै कुराहरू बाँकी छन्। आगामी दिनहरूमा तपाईँहरूसँग पस्कने जमर्क गर्दै मेरा भनाइहरूलाई यहीँ बिट मार्छु। धन्यवाद। हस् खुम सर, यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच फर कमिङ टु आवर सो। र यहाँले जति पनि युवा साथीहरूलाई अलिकति भए पनि एक हिसाबले यहाँले भन्नुभएको थियो छोटो समयमा, हामीसँग धेरै समय नभएको कारणले म माफी पनि माग्न चाहे, छोटो समयमा यहाँले हाम्रो युवा साथीहरूलाई धेरै कुराहरू भनिदिनु भयो र अब अहिलेको अवस्था, देशको अवस्था र हुनसक्ने भविष्यको बारेमा कुरा गर्नुभयो। यहाँलाई म फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र युवा साथीहरू, हामी नेपाल युवा परिषद अघि मैले भनिसकेको छु, विशुद्ध हिसाबले हामी नन प्रफिट र नन पोलिटिक्स एउटा यस्तो संस्था हो, यहाँहरू हामीसँग आपूर्ति हुन सक्नुहुन्छ। हामी वी फोकस अन स्किल, वी फोकस अन इम्प्लोइमेन्ट, वी फोकस अन क्वालिटी एजुकेसन एन्ड वी फोकस अन अ लट अफ अदर एरियाज, प्रोफेसनल डेभलपमेन्ट हुनसक्ला, पर्सनालिटी डेभलपमेन्ट हुनसक्ला, धेरै कुराहरू छन्। र हामी अबका विभिन्न एपिसोडहरूमा विभिन्न व्यक्तित्वहरूलाई ल्याएर निमन्त्रणा गरेर हामी विभिन्न छलफलहरू गर्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि म राजन कोइराला यहाँहरूसँग विदा माग्न चाहन्छु। नमस्कार। ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद सबै साथीहरू टिमलाई। ल।